नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। यस पटकको निर्वाचनमा संवैधानिक व्यवस्था मिचियो। मूलधारकै राजनीतिक दलहरूबाट समानुपातिक समावेशी सिद्धान्तको उल्लङ्घन। राष्ट्रपतिले संवैधानिक दायित्व उल्लङ्घन गरेको संविधानविदहरूको आरोप। 15 दिनको व्यवस्था विपरीत 18 दिनमा विधेयक प्रमाणीकरण गरेको टिप्पणी। मौसमी वर्षात अर्को हप्तासम्म कायमै रहने मौसमविदको भनाई। जनधनको क्षतिको जोखिमबारे ढुक्क हुने अवस्था नरहेको टिप्पणी। रुसी मिसाइल हमलापछि युक्रेनलाई समर्थन गर्ने G7 का नेताहरूको भनाई। सैन्य र मानवीय सहायता जारी राख्ने प्रतिबद्धता। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेशको जित। प्रदेश 1 र कर्णाली प्रदेश पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालको संविधानले समानुपातिक समावेशी सिद्धान्तका आधारमा समाज निर्माण गर्ने परिकल्पना गरेको छ। तर मूलधारका राजनीतिक दलहरूले भने निर्वाचनको टिकट वितरण गर्ने बेला संविधानको मूल मर्मलाई नै बिर्सिएका छन्। आगामी मङ्सिरमा हुने निर्वाचनमा मूलधारका दलहरूले महिला, जनजाति र दलित समुदायलाई उपेक्षा गरेको पाइएको छ। अमृत ढकालको रिपोर्ट। दोस्रो जनआन्दोलनको जगमा स्थापित समानुपातिक समावेशी प्रणाली यति बेला विभिन्न नेताका लागि आफ्ना र पहुँचवालालाई व्यवस्थापन गर्ने गतिलो माध्यम बनेको छ। संविधानले समानुपातिक समावेशी सिद्धान्तका आधारमा समाज निर्माण गर्ने परिकल्पना गरेको भए पनि मूलधारका राजनीतिक दलहरूले भने निर्वाचनको टिकट वितरण गर्ने बेला संविधानको मूल मर्मलाई नै लत्याएका छन्। आगामी मङ्सिरमा हुने संसदीय निर्वाचनमा मूलधारका दलहरूले महिला, जनजाति र दलित समुदायलाई उपेक्षित गरेको भन्दै दलभित्रैका नेताहरूले खुलेर विरोध गरेका छन्। अब यो चाहिँ एउटा लैङ्गिक राजनीतिभित्र लैङ्गिक हिंसाको एउटा चरम रूप भन्न सक्छु म यसलाई। किनकि महिलाहरूलाई प्रत्यक्ष निर्वाचन मार्फत निर्वाचित हुने अवसर नदिनु भनेको चाहिँ महिला अझै पनि दोस्रो दर्जाको नागरिक हुन् भन्ने राजनीतिक दलहरूको सोचाइ हो। राजनीतिक दलहरूको पितृ सत्तात्मक सोच चाहिँ परिवर्तन नभएको यो एउटा उदाहरण हो। नेकपा एमाले 12 जना महिलालाई मात्रै प्रत्यक्षतर्फको टिकट दिएको छ। 31 जना जनजातिलाई टिकट दिएकोमा एमाले जम्मा 1 जना दलित समुदायका व्यक्तिलाई टिकट दिएको छ। काङ्ग्रेसले 20 जना जनजातिलाई टिकट दिएको छ भने 5 जना महिलालाई प्रत्यक्षतर्फको उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले प्रत्यक्षतर्फ दलित समुदायका कसैलाई पनि टिकट दिएको छैन। माओवादी केन्द्रले 15 जना जनजातिलाई टिकट दिएकोमा 7 महिला र 1 जना दलितलाई प्रत्यक्षतर्फको टिकट दिएको छ। यो वास्तवमा जसरी अब यो 1/3 कार्यान्वयन हामीले गर्नुपर्छ भनेर भनिरहेको थियौँ र यसको सम्बन्धमा हामीले शीर्ष नेताहरूलाई, पार्टीहरूलाई, दलहरूलाई अब हामीले संसदमै पनि यो कुराहरूलाई कार्यान्वयन गर्नुपर्ने कुरामा जोड दिँदै आएको हो र महिला सङ्गठनहरूले हामीले यो कुरामा सबैले आफ्नो आफ्नो धारणा राखेका पनि थियौँ। तर त्यति हुँदाहुँदै पनि अब यसमा खास चाहिँ अब सिफारिस गर्ने बेलामै हरेक ठाउँबाट 3 जनामा 1 जना अनिवार्य हुनुपर्छ भनेर राखिएको भए पनि त्यो कार्यान्वयन भएन। यो दुःखको कुरा हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न लामो समय त्याग र सङ्घर्ष गरेको भन्दै आएका दलहरूले निर्वाचनमा भने आन्दोलनका उपलब्धिलाई नै उपेक्षा गरेका छन्। संविधान जोगाउन बनेको भनिएको सत्ता गठबन्धनले पनि निर्वाचनमा समानुपातिक समावेशी व्यवस्थालाई तिरस्कार गरेको भन्दै आलोचना भएको छ। अन्य जसो महिलाहरूको, जनजातिहरूको के हदसम्म सम्बोधन भए पनि दलितहरूलाई चाहिँ पूर्ण रूपमा अपेक्षा गरियो कि त्यो प्रतिशत नै भएन दलितहरूको के अरे पूर्ण रूपमा उपेक्षा गरे। त्यसको मूलभूत कारण के हो भने अझै पनि त्यो समुदायका मानिसहरूले आफ्नो वर्गलाई राज्य सत्तामा समाहित गराउन, राज्य सत्ताको दोहन गर्न र पूर्ण रूपमा लोकतन्त्रको प्रत्याभूति गर्नका निम्ति राजनीतिक दलहरूले त्यो समुदायलाई विद्रोहको बाटो चाहिँ खुला राखिदिए कि यो संविधान पूर्ण छैन अथवा यी दलहरू चाहिँ त्यो समुदायहरूका निम्ति 62-63 सालको जनआन्दोलन 10 वर्ष सशस्त्र विद्रोहले जे भावना अंगीकार गरेको थियो, जे मुद्दाहरूलाई स्थापित गराउन खोजेको थियो, दलहरू फेरि पक्षगमनको बाटोतिर
47 सालकै संविधानतिर हिँड्ने हुन् कि भन्ने कुरा आशंकाहरू यसले पैदा गर्यो। सामान्य अवस्थामा शीर्ष नेताहरूले भाषण गर्दा महिला, जनजाति र दलित समुदायलाई निर्वाचनमा ठूलो सङ्ख्यामा टिकट दिने भन्दै बारम्बार आश्वासन दिने गर्छन्। तर जब निर्वाचन आउँछ तब उनीहरूले गठबन्धनका नाममा उत्पीडित समुदायले पाउनुपर्ने टिकट पनि अरूलाई नै दिने गरेका छन्। समावेशीका मामला छन् र 33% कुरा छन्, दलितका कुरा छन्। उहाँहरूले उम्मेदवारी फाइल गर्दैखेरि त्यस्ता व्यक्तित्वहरूलाई खास गरी समावेश गर्नु पर्थ्यो। ती कुराहरू कार्यान्वयन भएको देखिएन। दस्तावेजमा छ, कार्यान्वयन भइराखेका छन्। दस्तावेज एउटा कुरा छ, उहाँहरूले बनाएको दस्तावेज हो। त्यो दस्तावेजलाई निरन्तरता दिने र त्यसलाई खासै गरी संवैधानिक तरिकाले अगाडि जाने कानुनी राज्यको सृजना गरेर कसरी देशमा शान्ति सुव्यवस्था तथा देशको समृद्धि र विकास निर्माणको क्षेत्रमा के गर्नुपर्छ भन्ने कुरा उहाँहरूको चित्त रहेन, ध्यान रहेन। सिर्फ उहाँहरूको के भने जुनसुकै तरिकाले भए पनि सत्तामा आफू ढालीमुहाली हुने र आफ्ना नातापाताका गोताहरूलाई समावेश गरेर लैजाने एउटा पारिवारिक तन्त्रतर्फ उहाँहरू उन्मुख म देख्दछु। मूलधारका राजनीतिक दलहरूले निर्वाचनमा उत्पीडित समुदायलाई टिकट दिने गरेको कन्जुसाइले उनीहरूको क्षमतामाथि नै प्रश्न उठ्ने गरेको छ। उत्पीडित वर्गलाई निर्वाचनमा थोरै टिकट दिनुले उनीहरूको संसदमा पनि थोरै उपस्थिति हुने प्रश्न छ, जसका कारण उनीहरूको आवाज पनि संसदमा सानै स्वरमा सुनिनेछ। निर्वाचनमा क्षमतावानलाई टिकट दिनुपर्छ, त्यसमा कुनै दुईमत छैन। तर क्षमता भएकालाई पनि टिकट नदिइनुले प्राप्त उपलब्धिमाथि नै खतरा भएको कतिपयको विश्लेषण छ। त्यसैले संविधान कार्यान्वयनका लागि मूलधारका राजनीतिक दलहरूले संविधानले परिकल्पना गरेको समानुपातिक समावेशीलाई ख्याल गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। नेपाली कांग्रेसले पार्टी र गठबन्धनको निर्णय विपरीत बागी उम्मेदवारी दिएकाहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी 5 वर्षका लागि कारबाही गरेको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज जारी गरेको विज्ञप्ति अनुसार निर्धारित समयमा पनि पार्टीको निर्देशन नमानेर उम्मेदवारी फिर्ता नलिएका बागी उम्मेदवारहरूलाई कारबाही गरिएको हो। बागी उम्मेदवारका प्रस्तावक र समर्थकलाई पनि कारबाही पार्टीबाट निष्कासन गरिएको छ। कांग्रेसले मंगलबार विज्ञप्ति जारी गरेर बागी उम्मेदवार दिएकाहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको थियो। कांग्रेसले गठबन्धन र लोसपासँग भएको सहमति विपरीत बागी उम्मेदवारी दिने, त्यसमा प्रस्ताव र समर्थक हुनेहरूलाई कारबाही गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध बागी उम्मेदवारी दिएकी कांग्रेस नेत्री माधवी भट्टले उम्मेदवारी फिर्ता लिनुभएको छ। निर्वाचन आयोगले दिएको समयमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर भट्टले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको हो। अध्यक्ष दाहालका विरुद्ध उहाँले गोर्खा क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको थियो। अध्यक्ष दाहाल नेपाली राजनीतिको सबैभन्दा दूषित पात्र भएको भन्दै राजनीतिलाई शुद्धिकरण गर्नका लागि उम्मेदवारी दिएको भट्टले बताउनु भएको थियो। नेपाली राजनीतिमा अस्थिरता निम्त्याउने र नेपाली राजनीतिलाई प्रदूषित बनाउने मुख्य पात्र चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हो भन्ने मेरो ठम्याइ छ र त्यसैले चाहिँ म उहाँ विरुद्ध खास गरी गोर्खाबाट उम्मेदवारी दिँदैछु। म एउटा उमेर पुगेको सचेत सङ्घर्षबाट खारिएर अध्ययन त छँदैछ, अध्ययनभन्दा पनि म व्यावहारिक रूपमा राजनीतिक वातावरणमा हुर्किएर उतार चढाव, हन्डर ठक्कर, सङ्घर्षबाट एउटा चाहिँ चुटिएर हुर्किएको व्यक्ति हुँ। त्यसरी प्रलोभित हुने भए म किन यो जोखिम बोल्ने थिएँ। पार्टीको निर्देशनमा भट्टले आज उम्मेदवारी फिर्ता लिनुभएको हो। मंसिर 4 मा हुने संघ र प्रदेशको निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 4 मा रोचक भिडन्त हुने देखिएको छ। सत्ता गठबन्धनबाट डोटीमा नेकपा एकीकृत समाजवादीको भाग परेपछि डोटी छोडेर कांग्रेस सुदूरपश्चिम सभापति वीर बहादुर बलायर कैलाली 4 मा झरेका छन्। पूर्व मन्त्री समेत रहेका बलायर कैलाली 4 मा नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टसँग भिड्नेछन्। दुई पार्टीका ठूला नेता तथा पूर्व मन्त्रीहरूबीच कैलाली 4 मा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सभाले प्रदेशको स्थायी राजधानी तोकेको क्षेत्र कैलाली क्षेत्र नम्बर 4 मै पर्छ।
यही क्षेत्रमा सुदूरपश्चिम प्रदेशका 2 हेभीवेट नेताको भिडन्त हुन लागेको छ। नेपाली कांग्रेसका सुदूरपश्चिम सभापति तथा पूर्व मन्त्री समेत रहेका वीरबहादुर बलायर डोटीको आफ्नो क्षेत्र छोडेर कैलाली 4 झरेका हुन्। कैलाली क्षेत्र नम्बर 4 मा सत्ता गठबन्धनका साझा उम्मेद्वार वीरबहादुर बलायरले नेकपा एमालेका सचिव तथा सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टबीच चुनावी प्रतिस्पर्धा हुनेछ। डोटी आफ्नो क्षेत्र प्रेम आलेलाई छोड्दै कैलाली 4 झरेका बलायरलाई टुरिस्ट उम्मेद्वारको ठप्पा लागेको छ। तर बलायर देशको आवश्यकताका आधारमा गठबन्धनको मर्म अनुसार एकजुट हुने बताउँदै जित हासिलका लागि सहजै रहेको उनी दाबी गर्छन्। यसको उपज एउटा राजनीतिक गठबन्धनले एउटा रूप लिएको छ, मूर्त रूप भएको छ। त्यसैका माध्यमबाट यो निर्वाचनलाई हामीले गन्तव्यमा पुगाउनु पर्ने र सफलता हासिल गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको हो। त्यसैले अहिले चाहिँ हामी विशेष गरेर नेपाली जनताले त्याग, तपस्या, बलिदान र चाहिँ आहुति दिएर जुन नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन पद्धतिलाई यो मुलुकमा स्थापित गरेको छ, त्यो शासन पद्धतिलाई नेपालको संविधान 2072 का माध्यमबाट जुन चाहिँ स्थापित गरेको छ, त्यो नेपालको संविधान 2072लाई कम्तीमा पनि दीर्घकालीन रूपमा नेपालको भविष्य, नेपाली जनताको भविष्य, नेपाल राष्ट्रको भविष्य र नेपाली जनताको समुन्नतिका लागि दीर्घायु रूपमा अगाडि बढाउनु पर्ने अहिलेको राजनीतिक आवश्यकता हो। त्यसैले आज हामी गठबन्धनका दलहरूले यो निर्वाचनलाई भरमूर तौर तरिकाबाट आफ्नो तह र तबकाबाट परिणाममुखी बनाएर आगामी हाम्रो 10 देखि 15 वर्षको राजनीतिक, सामाजिक, आर्थिक लक्ष्यलाई पुरा पार गराउने र चाहिँ यसलाई एउटा समृद्धिको बाटोमा लैजाने हाम्रो दीर्घकालीन सोच चाहिँ रहेको छ। नेकपा माओवादी सुदूरपश्चिम इन्चार्ज रहेका लेखराज भट्ट तत्कालीन नेकपा फुटेपछि एमालेमा गएका हुन्। भट्ट अहिले नेकपा एमालेको सुदूरपश्चिम इन्चार्ज छन्। उनले यस क्षेत्रबाट 2064 र 74 मा विजय हासिल गरेका थिए भने 2070 मा कांग्रेसका दीर्घ भाटसँग पराजित भएका थिए। यसपटक उनीसँग पनि कांग्रेसको प्रदेश सभापति तथा पूर्व मन्त्रीको प्रतिस्पर्धा हुँदैछ। तर भट्ट जित्न सहज भएको दाबी गर्छन्। कैलाली 4 र सुदूरपश्चिमका लागि गरेको आफ्नो योगदान सँगै पार्टीको लोकप्रियता नै जित्ने आधार रहेको भट्ट बताउँछन्। क्षेत्रका जनताले यो देशको नीति निर्माण गर्न त्यो जिम्मेवारी दिएको थियो, त्यो सँगसँगै त्यो क्षेत्रको विकासको जिम्मेवारी पनि दियो र मैले बखुबी त्यसलाई पालना गर्ने, निर्वाह गर्ने प्रयत्न गरेर अहिले पनि पार्टीले एउटा विश्वास मलाई चाहिँ उम्मेदवारी दिएको छ। यो क्षेत्रको जनताले मेरो योगदान र जनताप्रतिको समर्पण, इमान्दारितालाई मूल्याङ्कन गरेको छ। एकातर्फ सत्ता गठबन्धनका उम्मेद्वार र अर्को एमाले उम्मेद्वार कैलाली 4 मा दुवै बलियो रूपमा प्रस्तुत छन्। पूर्व मन्त्री समेत भइसकेका दुईटै नेताहरूमध्ये संसद छिर्ने सपना कसको पूरा हुन्छ त्यसका लागि मङ्सिर 4 सम्म कुर्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। निर्वाचन आयोगले स्थानीय तहका कार्यपालिकाका पदाधिकारीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा कारवाही हुने जनाएको छ। आयोगका उपसचिव एवं सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले आज विज्ञप्ति जारी गर्दै स्थानीय तहमा निर्वाचित कार्यपालिका सदस्यले आफू निर्वाचित भएको पालिकाभित्र कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नमिल्ने जनाउनु भएको हो। आयोगका अनुसार आफू निर्वाचित भएका स्थानीय तह बाहेकको अन्य स्थानीय तहमा उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्न चाहेमा सरकारी साधन स्रोत, सवारी साधन, सुरक्षाकर्मी आदिको प्रयोग नगरी आचार संहिता प्रतिकूल नहुने गरी संलग्न हुन सकिनेछ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन प्रयोजनका लागि निर्वाचन आचार संहिता लागू भएकाले स्थानीय तहका कार्यपालिकाका सदस्यहरूले निर्वाचन आचार संहिता विपरीत आफ्नो पालिकाभित्र उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा संलग्न भएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको पनि आयोगले उल्लेख गरेको छ। संविधानविदहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संविधानका प्रावधानको उल्लङ्घन गरेको आरोप लगाएका छन्। राष्ट्रपति भण्डारीले विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संवैधानिक दायित्वलाई उल्लङ्घन गरेको संविधानविदहरूले आरोप लगाएका हुन्। एक रिपोर्ट।
यही असोज 5 गते संघीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 3 दिन ढिला गरी प्रमाणीकरण गरेकी थिइन्। गत असोज 23 गते राष्ट्रपति भण्डारीले विधेयकहरू 18 दिनमा प्रमाणीकरण गरेको भन्दै संविधानविदहरूले दोस्रो पटक राष्ट्रपतिबाट संविधानमाथि प्रहार भएको आरोप लगाएका थिए। केही समय अघि नागरिकता विधेयक पनि पहिलो पटक प्रमाणीकरणका लागि पेश भएको विधेयक संसदलाई सुझावसहित पुनर्विचार गर्नका लागि फर्काएपछि संसदले दोस्रो पटक पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश गरेको थियो। राष्ट्रपति भण्डारीले भने सबै राजनीतिक दलहरू एकमत नभई नागरिकता विधेयक प्रमाणीकरण गर्न नहुने स्पष्टोक्ति दिएकी थिइन्। संविधानविद खिमलाल देवकोटाले राष्ट्रपति भण्डारीले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने विधेयकहरू 18 दिन लगाएर प्रमाणीकरण गरेको भन्दै राष्ट्रपतिबाट संविधानमाथि प्रहार भएको आरोप लगाए। उनले राष्ट्रपति पद संविधानको पालना गर्न तोकिएको पद भएकाले संविधानको रक्षकबाटै संविधान विरोधी काम भएको जिकिर गरे। असोज 23 गते सम्माननीय राष्ट्रपतिजीले 3वटा विधेयक प्रमाणीकरण गर्नुभएको रहेछ। यो विधेयक संविधानको धारा 113 मा के भन्छ भने संसदबाट पारित भएर पठाएको विधेयक 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्नेछ। 15 दिनभित्र प्रमाणीकरण गर्न नसकेमा या पुनर्विचारका निम्ति संसदमा फिर्ता पठाउनुपर्छ। त्यो डेडलाइन चाहिँ प्रश्नसँग तोकिएको छ। तर यो 3 दिन क्रस गरेर राष्ट्रपतिबाट यो विधेयक प्रमाणीकरण भएको देखियो। त्यसकारण संविधानले 15 दिन भन्नुको अर्थ 15 दिनै हो। 15 दिन भनेको 18 दिन होइन। त्यसकारण यो मलाई के लाग्छ भने राष्ट्रपतिजीले प्रमाणीकरण त गर्नुभयो तर 15 दिनभित्र गर्नु भएन। नभएका कारणले गर्दाखेरि संविधानको उल्लङ्घन भयो भन्ने मलाई लाग्दछ। यता संघीय संसद सचिवालयले भने 15 दिनको समय संवैधानिक व्यवस्था अनुसार भए पनि प्रमाणीकरण भएर आइसकेपछि विधेयकले मान्यता पाउने जनाएको छ। सचिवालयले 15 दिन नागेर प्रमाणीकरण भएको बारेमा अदालतमा प्रश्न नउठेसम्म वैधानिक नै मानेर जान सकिने बताएको छ। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले पठाएको समय र प्रमाणीकरण भएर आएको अवस्थामा 15 दिन भन्ने संवैधानिक व्यवस्थाका कुरा भए पनि प्रमाणीकरण भएर आइसकेका विधेयकले मान्यता पाउँछ भन्ने विश्वास रहेको बताए। उनले संघीय संसदको पछिल्लो अधिवेशन राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुवै सदनबाट पारित भएर बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद सम्बन्धी विधेयक विक्रम सम्वत 2079 साल असोज 5 गते सभामुखबाट प्रमाणित भई राष्ट्रपति समक्ष पठाएकोमा असोज 23 गते प्रमाणीकरण भएर आएको जानकारी दिए। यो संघीय संसदको पछिल्लो अधिवेशन राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुवै सदनबाट पारित भएर यी 3वटा विधेयकहरू जुन बीमा सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद सम्बन्धी विधेयक 3वटा चाहिँ 2069 साल 6 भनेपछि असोज 5 गते सभामुखजीबाट प्रमाणित भएर राष्ट्रपतिजीकोमा पठाइएकोमा यो असोज 23 गते प्रमाणीकरण भएर आएको अवस्था छ। 3वटा हजुर यो 3वटा प्रमाणीकरण भएर आए। त्योभन्दा अगाडि चाहिँ 4 गते हामीले 2वटा पठाएका थियौँ। यो सहरी क्षेत्र एकीकृत सार्वजनिक यातायात व्यवस्थापन सम्बन्धी र अर्को कारागार सम्बन्धी कानुनलाई संशोधन गर्ने विधेयक थिए। ती 2वटा चाहिँ 9 गते नै प्रमाणीकरण भएर आए। प्रवक्ता पाण्डेले नागरिकता सम्बन्धी विधेयक पनि प्रमाणीकरणका लागि गएको भए पनि अहिलेसम्म विचाराधीन रहनुले संविधानले दिएको 15 दिनको समयमाथि प्रश्न उठेको बताए। उनले असोज 23 गते 15 दिन कटाएर 3वटा विधेयक प्रमाणीकरण भएर आउनुले आगामी दिनमा समयावधिको सम्बन्धमा मत विभाजन हुने बताए। बीचमा चाहिँ केही समय अगाडि नागरिकता सम्बन्धी विधेयक पनि प्रमाणित भएर गएको अवस्था थियो, तर त्यो चाहिँ अहिलेसम्म पनि विचाराधीन रहेको अवस्था छ। त्यसको प्रमाणीकरण भइरहेको अवस्था छैन। अब यी कुराहरूले 15 दिनको सीमा अवधिलाई पनि मतलब एउटा मार्जिनको रूपमा राख्नुपर्छ भन्ने नरहेको चाहिँ अवस्था सिर्जना गर्छ। जस्तो 15 दिन कटेपछि पनि प्रमाणीकरण भएर आए भनेपछि अब आउने दिनहरूमा त्यो पनि आउँछ कि भन्ने अपेक्षा गर्ने ठाउँ चाहिँ रहन्छ। अब अन्य विधेयकहरूको हकमा 15 दिनको सीमा सम्बन्धमा चाहिँ आगामी दिनहरूमा थप व्याख्या भएर अथवा थप चाहिँ कानुनी प्रावधानहरू भएर आउने अवस्था चाहिँ। प्रवक्ता पाण्डेले भविष्यमा प्रमाणीकरणका लागि पठाइएका विधेयकहरूमा पनि 15 दिनको सीमा सम्बन्धमा थप व्याख्या र थप कानुनी प्रावधान भएर आउने अवस्था सिर्जना भएको उल्लेख गरे। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
मौसमी वर्षात अर्को हप्तासम्म कायमै रहने मौसमविदको भनाई। जनधनको क्षतिको जोखिमबारे ढुक्क हुने अवस्था नरहेको टिप्पणी। रुसी मिसाइल हमलापछि युक्रेनलाई समर्थन गर्ने G7 का नेताहरूको भनाई। सैन्य र मानवीय सहायता जारी राख्ने प्रतिबद्धता। र 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेशको जित। प्रदेश 1 र कर्णाली प्रदेश पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जल तथा मौसम विज्ञान विभागले अर्को हप्तासम्म मौसमी वर्षात रहिरहने पूर्वानुमान गरेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद सुमन कुमार रेग्मीले अर्को हप्तासम्म मौसमी वर्षात कायमै रहने जानकारी गराउनु भएको हो। उहाँले विभागले मौसमी प्रणालीको निरन्तर अनुगमन गरिरहेको उल्लेख गर्दै उचित समयमा त्यसको बाहिरिने अवस्थाबारे जानकारी गराउने बताउनुभयो। वरिष्ठ मौसमविद रेग्मीले मौसमी वर्षात सकिए पनि ठूलै धनमालको जोखिम हुने अवस्था सकियो भन्न नमिल्ने पनि स्पष्ट पार्नुभयो। वर्षात सकिए पनि त्यसको जोखिम भने कायमै रहन सक्ने उहाँको भनाइ छ। मनसुन बाहिरिने सम्भावना छैन, तथापि सम्भवतः अर्को हप्ता मनसुन बाहिरिन सक्छ। अब हामी यो कहिले मनसुन बाहिरिन्छ भन्ने सन्दर्भमा चाहिँ यो मौसमी सिस्टमलाई, मौसमी अवस्थालाई चाहिँ हामी निरन्तर अनुगमन गरिरहेका छौँ। अब त्यसको चाहिँ बाहिरिने अवस्था भएपछि हामी त्यो सार्वजनिक गर्छौँ उचित समयमा। अब धनमाल क्षति हुने अथवा कुनै त्यस्तो जोखिम निम्त्याउने भनेको मनसुनी वर्षाले मात्रै हुँदैन। मनसुन पछाडिका अरू समयमा पनि, अन्य समयमा पनि त्यस्ता खालका मौसमी गतिविधिहरू हुनसक्छ। त्यस कारणले मनसुन सकिए पनि त्यस्ता जोखिम निम्त्याउन नसक्ने भन्ने चाहिँ होइन। विभागले आगामी हिउँदको मौसमी अवस्थाबारे हिउँदयाम सुरु हुनु अघि नै जानकारी दिने पनि बताएको छ। वरिष्ठ मौसमविद रेग्मीले डिसेम्बर, जनवरी र फेब्रुअरी महिना हिउँदयाम हुने भन्दै त्यसको जानकारी समयमै दिने बताउनुभयो। उहाँले त्यसबारे अहिले नै पूर्वानुमान गर्न नमिल्ने पनि बताउनुभयो। नेपालको हवाई उडान अहिले पनि EU-को कालो सूचीमा छ। नेपालको हवाई उड्डयन सुरक्षामा जोखिम बढेको जनाउँदै EU-ले सन् 2013मा नेपाली वायु सेवालाई गम्भीर सुरक्षा चासोको सूचीमा राखेको थियो। यस्तो प्रतिकूल अवस्थाको निदान हुन नसक्नुमा नेपाल नागरिक उड्डयन प्राधिकरणको यस अघिका नेतृत्व दोषी रहेको प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले आरोप लगाएका छन्। अघिल्ला नेतृत्वले प्राधिकरण विभाजन गर्ने राजनीतिक निर्णय लिँदा नेपालको हवाई उड्डयन युरोपेली युनियनको कालो सूचीबाट हट्न नसकेको इन्जिनियर अधिकारीको दावी छ। एक रिपोर्ट। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर अधिकारीले प्राधिकरणका अघिल्ला नेतृत्वले नेपालको हवाई उडान सुरक्षामा सुधार गर्नुको सट्टा प्राधिकरण विभाजन गर्ने राजनीतिक निर्णय गर्दा नेपालको हवाई उड्डयन क्षेत्र युरोपेली युनियनको कालो सूचीबाट हट्न नसकेको दावी गरेका छन्। उनले नेपालको हवाई उडानको सुरक्षामा सुधार, प्रविधिमा सुधार, सुरक्षा मापदण्डको प्रभावकारी कार्यान्वयनमा र नेपालको हवाई सुरक्षाको प्रतिबद्धताको कार्यान्वयनमा ध्यान नदिँदा नेपाली उड्डयन क्षेत्र विगत 10 वर्षदेखि कालो सूचीमा परेको बताए। अधिकारीले प्राधिकरणका नेतृत्वहरू नागरिक उड्डयन प्राधिकरण टुक्रेपछि EU-को कालो सूचीबाट हट्ने प्रचार गरेर आफू अनुकूलको विधेयक बनाएको आरोप लगाए। युरोपेली युनियन र ICAO-ले हवाई उडानलाई कालो सूचीबाट हटाउनका लागि नागरिक उड्डयन प्राधिकरण विभाजन गर्नुपर्छ नभनेको अधिकारीले दावी गरे। अहिले आन्तरिक र बाह्य उडान गर्ने सबै जहाजहरू युरोपमै उत्पादन भएका जहाज रहेको उनले बताए। उनले युरोपमा बनेका 90% हेलिकप्टर र हवाई जहाजका पार्ट पूर्जादेखि उड्डयन सम्बन्धी सबै उपकरण युरोपबाट आएकाले नेपाली आकाश सुरक्षित छ भनेर ICAO समक्ष बोल्न नसकेको बताए। स्पेयर पार्ट युरोपबाट आएको छ, हाम्रा पाइलट युरोपमा पढेर आएको छन्। हामीले फलो गर्ने गाइडलाइनहरू, डकुमेन्टेसनहरू, रेगुलेसनहरू हामीले EASA-को प्रयोग गरेका छौँ, युरोपको प्रयोग गरेका छौँ। स्पेयर पार्ट युरोपको प्रयोग गरेका छौँ, फायर ट्रक युरोपको प्रयोग गरेका छौँ, कम्युनिकेसन, नेभिगेसन, सर्भिलेन्सका इक्विपमेन्टहरू युरोपको प्रयोग गरेका छौँ। अनि हाम्रो आकाश
असुरक्षित कसले? युरोपियन युनियनले। यो भन्न सक्यौँ हामीले। यदि सारा चिजहरू प्रयोग गर्दाखेरि पनि त्यो सबै तिम्रोबाट आएको छ। यदि प्रयोग गर्दाखेरि हाम्रो आकाश असुरक्षित कसरी भयो त? त्यसो भए किन भयो त? त्यसो भए हामी सबै प्रयोग गरेका छौँ त, सबै युरोपको चिज प्रयोग गरेका छौँ। पाइलट पनि युरोपबाट पढाएर ल्याइरहेका छौँ, जहाज पनि युरोपको उडाएको छौँ। त्यही पनि हाम्रो आकाश असुरक्षित। यो कहिले भन्यो? यो कहिले बोल्यौँ? यो त कहिले बोलेन। जहाज ठोक्यो यता क्यान टुक्रो, यो धन्दा चलाएर बस्यो हामीले। यो महानिर्देशक अधिकारीले युरोपियन युनियन EUका प्रतिनिधिले गरेको अध्ययनले नेपाली उड्डयन क्षेत्रमा अपेक्षाभन्दा बढी सुधार भएको निष्कर्ष निकालेकोले त्यही प्रतिवेदनका आधारमा चाँडै कालो सूचीबाट हट्ने बताए। उनले आगामी नोभेम्बरमा युरोपियन युनियन काउन्सिलको बैठक बस्ने भएकाले त्यही बेला कालो सूचीबाट हट्न सक्ने बताए। अधिकारीले युरोपियन युनियनका प्रतिनिधिले प्राधिकरणसहित तारा एयर र समिट एयरको समेत स्थलगत अध्ययन गरेको बताए। उनले युरोपियन युनियन EUको प्रतिनिधि टोलीले प्राधिकरणलाई प्रारम्भिक प्रतिवेदन दिइसकेको भन्दै महानिर्देशक अधिकारीले फाइनल प्रतिवेदन आएपछि सार्वजनिक गर्ने बताए। कुनै डाउट छैन, हामी अब पुरा क्लियर। अब हामीले गर्नुपर्ने कुरा के हो क्लियर छ। त्यो कुरा गरेपछि हामी अब विल बी नो मोर एनी सेफ्टी लिज विदिन अ भेरी सर्ट स्पान अफ टाइम। र यो 10 वर्षको यो दब्बा, 10 वर्षको यो दिस भेरी डिफिकल्ट इयर्स हो, केही महिनामा जाँदैछ। उहाँहरू अहिले अक्टोबर 6 देखि अक्टोबर 8 3 दिन एकदम भिगरसली हेर्नुहोस्। हाम्रो सारा डकुमेन्टहरू उहाँहरूले चाहिँ सारा डकुमेन्टहरू हेर्नुभयो। हाम्रो चाहिँ अर्गनाइजेसन, हाम्रो सेफ्टी ओभरसाइट क्यापेबिलिटीका अरू सबै एलिमेन्टहरू सबै हेर्नुभयो। त्यति मात्र होइन, उहाँहरू तारा एयर समिट एयरमा समेत उहाँहरूले तपाईँको इन्डस्ट्रीमा पनि गएर भिजिट गर्नुभयो। र उहाँहरूको रिकमेन्डेसन के छ भने चाहिँ नेपालले ग्रेट एचिभमेन्ट गरेको छ 10 वर्षमा। महानिर्देशक अधिकारीले EUले कहिले पनि प्राधिकरण 2वटा बनाउन निर्देशन नदिएको र हवाई सुरक्षामा सुधार गर्न मात्र भनेको बताए। अहिले EUको टोलीले नेपालको हवाई उड्डयनको स्थलगत निरीक्षण गरेर फर्किसकेको छ। नेपालको हवाई उड्डयन सुरक्षामा जोखिम बढेको जनाउँदै आइकाओले सन् 2013मा नेपाली वायु सेवालाई गम्भीर सुरक्षा चासोको सूचीमा राखेको थियो। पछि सन् 2017मा नेपालले प्रगति गरेको भन्दै आइकाओले असुरक्षा सूचीबाट हटाएको थियो। अहिले एसिया प्रशान्त क्षेत्रको ग्लोबल हवाई सुरक्षा दर 67 पुगेको छ। आइकाओले सेफ्टी अडिटमा नेपालको 70.1% अङ्क पाएको थियो। EUले उठाएका सुरक्षा चासोको विषय सम्बोधन भइसकेको र नेपालको हवाई सुरक्षाको अवस्थामा सुधार आएकाले यो पटक नेपाल EUको असुरक्षा सूचीबाट हट्ने अपेक्षा गरिएको छ। अमेरिकी सरकारले सन् 2024 का लागि आइभर्सिटी भिसा DV का लागि आवेदन खुलाइसँगै नेपालमा पनि DV भर्नेको भिड लागेको छ। असोज 19 गतेदेखि सुरु भएको DV आवेदन कार्तिकको 22 गतेसम्म भर्न पाउने व्यवस्था रहेको छ। अमेरिकी दूतावासले DV भर्न इच्छुकहरूले निशुल्क अनलाइन मार्फत आवेदन दिन पाउने र कुनै कन्सल्टेन्टको सहयोग लिन नपर्ने जनाएको छ। तर अधिकांश मानिसहरू कन्सल्टेन्ट नै गई लाइन बस्ने र शुल्क तिरेर DV फर्म भर्ने गरेका छन्। यसुता भण्डारीको रिपोर्ट। अमेरिकी सरकारले सन् 2024 का लागि डाइभर्सिटी भिसा DV का लागि आवेदन खुलाएको छ। 2024 का लागि अमेरिकी विदेश मन्त्रालयले 55,000वटा डाइभर्सिटी भिसा DV उपलब्ध गराएको छ। DV खुलेसँगै विभिन्न कन्सल्टेन्टहरूमा आवेदन दिनेको घुइँचो लागेको छ। आवेदकले घरमै बसेर अनलाइन मार्फत निशुल्क फर्म भर्न मिल्ने भए पनि प्राविधिक ज्ञान नहुँदा धेरै जसो कन्सल्टेन्टमै धाउने गरेका छन्। काठमाडौँ उपत्यकाको अधिकांश कन्सल्टेन्टहरूमा प्रति व्यक्ति 250 रुपैयाँमा DV फर्म भरिदिने गरेका छन्। तर उपत्यका बाहिर DV फर्म भर्न प्रति व्यक्ति 500 सम्म लिने गरेको गुनासो छ। भर्ने प्रोसेस चाहिँ सिंगल म्यारिड अनि बच्चा बच्ची मिलाएर चाहिँ सिंगलको चाहिँ 250, म्यारिडको 400 अनि लगाएर बच्चा बच्ची एउटा बच्चा भयो भने प्लस 100। 21 वर्ष पुगेका कम्तीमा 12 पास गरेको अथवा 2 वर्ष अन्य कुनै वैधानिक संस्थाबाट प्राविधिक ज्ञान लिएकाहरूले DV फर्म भर्न पाउनेछन्।
डिभी परेकाहरूको नतिजा सन् 2023 को मे महिनामा आउनेछ भने 2024 को सेप्टेम्बर 30 सम्म उनीहरूले भिसा प्राप्त गर्न सक्नेछन्। साथै डिभी लोटरीमा सहभागी हुन अघिल्लो वर्ष पासपोर्ट अनिवार्य गरे पनि यसपटक छैन। त्यसैले पनि गत वर्षको तुलनामा यो वर्ष डिभी भर्नेहरूको संख्या बढ्ने देखिन्छ। त्यसो त हरेक वर्ष नेपालीहरूको बाहिरिने क्रम बढ्दो छ। नेपालमा चाहेको अवसर र सुविधा नपाउँदा मानिसहरू विदेशिनु पर्ने बाध्यता छ। यो डिभी भर्नेको संख्या त हत्तै बढेको छ हैन। अहिले सबैजना मान्छेहरू यसमा आकर्षित छन् र धेरैजना मान्छेहरूको चाहिँ यसमा डिभी भर्ने इच्छा राखेर आउँदै हुनुहुन्छ उहाँहरू। देशमा रहेको बेरोजगारी र पोलिटिकल स्ट्याटस अहिलेको पोलिटिकल अनस्टेबिलिटीले गर्दा देशमा प्राय मान्छेहरूलाई नेपालमा त्यति कम्फर्टेबल फिल नभएको र यहाँ रोजगारीको अवसर नहुँदाखेरि मान्छेहरू माइग्रेट हुन चाहिरहेछन्। त्यस्तै लाग्छ मलाई। प्रत्येक वर्ष अमेरिकी सरकारले डाइभर्सिटी आप्रवासी भिसा कार्यक्रम सञ्चालन गर्ने गर्दछ। प्रत्येक वर्ष डिभी फर्म खुलेसँगै लाखौंको संख्यामा डिभी भर्नेहरूको लर्को लाग्ने गर्छ। स्वदेश छाडेर विदेशिनु पर्ने बाध्यताबाट नेपाली कहिले मुक्ति होलान्? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। अमेरिकी सरकारले सन् 2024 का लागि डाइभर्सिटी भिसा डिभीका लागि आवेदन खुलाएसँगै नेपालमा पनि डिभी भर्नेहरूको लर्को लागेको छ। पछिल्लो समय देशका बौद्धिक युवा जनशक्तिहरू स्वदेशमा खोजेको जस्तो अवसर नपाउँदा बाहिरिन बाध्य छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, डिभीमा युवाहरूको आकर्षण देखिनुको कारण के होला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। युवाहरू विदेश जान पाइन्छ कि भन्ने अवसर किन गुमाउने भनेको कारणले नै बढेको हो। अब नेपालमा रोजगारीको स्तर एकदमै कम छ। पढे लेखेको मान्छेहरू पनि बेरोजगार बस्नुपर्ने अवस्था छ। त्यसैले अब बढेको होला सायद। हाम्रो देश नेपालमा चाहिँ अब जति धेरै पढे पनि कुनै पनि अपर्च्युनिटीहरू जब अपर्च्युनिटीहरू छँदै छैन हैन, जसले गर्दा चाहिँ दौडौ पर्छ परिवारहरू पाल्नको लागि। अब विदेशमा जान सकियो भने त लाइफस्टाइल त टोटली चेन्ज हुन्छ। त्यही भएको भएर चाहिँ सबै युवाहरूको चाहिँ ध्यान यतै डिभी भर्नेतिर अब फ्री छ नि त, जे होस् नेपालीहरूलाई खर्च गर्न पनि अलि सजिलो हुन्छ यो डिभी पर्यो भने। त्यही भएर चाहिँ युवाहरूको ध्यान यतातिर गएको होला जस्तो लाग्छ। अब काम गर्दा पनि केही पनि उपलब्धि छैन क्या आजसम्म। अब त्यही भएर अब उतालाई भयो भने काम हुन्छ नि त। अब जस्तै यतालाई अब जति काम गर्दा पनि ब्यालेन्स हुँदैन हैन, उता 5-10 घन्टा गर्दा पनि ब्यालेन्स हुन्छ। अब आफ्नो काम गर्नलाई सहज हुन्छ। यो डिभी भरेर युवाहरू बाहिर जानेको आकर्षण चाहिँ किन बढ्यो भन्दाखेरि अब यहाँ पढ्छन् हैन, पढेपछि राम्रो रोजगार छैन। त्यसपछि राम्रो रोजगारको लागि विदेशीले चाहिँ यो एकदम चलन बढेको छ कि अहिले। किनभने नेपालमा रोजगारीको व्यवस्था ग्यारेन्टी छैन। त्यही भएको कारणले गर्दा र अमेरिकामा राम्रो पढाइ, राम्रो कमाइ, त्यही भएको कारणले गर्दा सबैजना अहिले अमेरिका नै जान चाहन्छन् कि। अमेरिका, अस्ट्रेलिया, अब डिभी भने अहिले त सिजनै डिभी भन्ने छ नि त। त्यही भएर अब सबैको रोजाइ नै अमेरिका नै छ कि। यो चाहिँ हजुरको के छ भने पैसा अब उहाँ बढी छ, त्यही भएर पनि अब पैसा कमाउनलाई अब डिभी भरेर जान्छन्। नेपालमा त रोजगारै छैन। अब चाहिँ अब रोजगार अब कल कारखानाहरू छैन, अब चाहिँ कृषिहरू छैन हैन, त्यही कारणले रोजगार छैन। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रुसी मिसाइल हमलापछि युक्रेनलाई समर्थन गर्ने G7का नेताहरूको भनाई, सैन्य र मानवीय सहायता जारी राख्ने प्रतिबद्धता। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेशको जित, प्रदेश 1 र कर्णाली प्रदेश पराजित। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। यसपटकको निर्वाचनमा संवैधानिक व्यवस्था मिचियो, मूलधारकै राजनैतिक दलहरूबाट समानुपातिक समावेशी सिद्धान्तको उल्लङ्घन।
राष्ट्रपतिले संवैधानिक दायित्व उल्लङ्घन गरेको संविधानविदहरूको आरोप। 15 दिनको व्यवस्था विपरीत 18 दिनमा विधेयक प्रमाणीकरण गरेको टिप्पणी। मौसमी वर्षात अर्को हप्तासम्म कायमै रहने मौसमविदको भनाई। जनधनको क्षतिको जोखिमबारे ढुक्क हुने अवस्था नरहेको टिप्पणी। रुसी मिसाइल हमलापछि युक्रेनलाई समर्थन गर्ने G7 का नेताहरूको भनाई। सैन्य र मानवीय सहायता जारी राख्ने प्रतिबद्धता। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिस क्लब र लुम्बिनी प्रदेशको जित। प्रदेश 1 र कर्णाली प्रदेश पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yostv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।